नमस्कार दर्शक तथा श्रोताहरू। आज अलि फरक किसिमको प्रस्तुति लिएर यहाँहरू समक्ष सफ्ट टकमा उपस्थित भएको छु। राजनीतिको चर्चा गर्नेछु, मनोरञ्जनको क्षेत्रको चर्चा गर्नेछु। यो सेलिब्रिटी संस्कृतिले कसरी राजनीतिलाई पनि गाँच्दैछ त्यस सम्बन्धमा चर्चा गर्नेछु। कार्यक्रममा स्वागत छ यहाँहरूलाई। मेरो प्रस्तुतिको शीर्षक छ बेबी बम्प, प्रतिक्रियात्मक मानसिकता र देउबा सरकारका चुनौतीहरू। एक नेपाली चलचित्रकर्मीको बेबी बम्पको सार्वजनिक जस्तो लाग्ने अनावरणपछि नेपालको सामाजिक मिडिया असाध्यै तात्यो। नेपालको मात्रै होइन, संसारकै सामाजिक मिडिया पनि तातिरहन्छ। यो प्यान्डेमिकको बेला, यो लकडाउनको बेला त अझ बढी तात्छ। कुनै चलचित्रकर्मीको अन्य पोस्टहरू यसअघि पनि भाइरल भएका थिए, सामाजिक मिडियामा भाइरल भएका थिए, भविष्यमा पनि होलान् नै। त्यसो त चलचित्रकर्मी, खेलाडी, गायक लगायतका सार्वजनिक व्यक्तित्वहरूको जीवन सामान्य जनको भन्दा अलि फरक नै हुन्छ, हुनुपर्ने पनि हुन्छ होला सायद, पेशाले त्यो माग गर्छ होला। एउटा ठुलै जनसङ्ख्या हुन्छ जसले उनीहरूलाई आफ्नो आइडल भन्छन् नि, आइडल ठान्छ, आदर्श ठान्छ, आदर्श व्यक्तित्व ठान्छ। त्यस जनसङ्ख्याको आफूप्रतिको आकर्षण कायम राखिराख्नु कम्ती चुनौतीपूर्ण पक्कै हुँदैन होला। प्रश्न उठ्न सक्छ, यो आकर्षण किन कायम राखिराख्नुपर्छ र? अरू कसैलाई हानि नहुने हदसम्म मेरो जीवनमा म जे गरौँ कसैलाई छु मतलब। अरू कसैलाई हानि नहुने हदसम्म म जे गरौँ कसैलाई के मतलब, होइन? हामीलाई त्यस्तो लाग्छ। सेलिब्रिटीहरूको जीवन हाम्रो जस्तो श्याम श्वेत, जसलाई ब्ल्याक एन्ड व्हाइट भन्छन् नि, त्यस्तो श्याम श्वेत हुँदैन कहिल्यै पनि। उनीहरूको जीवनमा रङहरूको मात्रा अलि ज्यादै नै हुन्छ होला। ज्यादै नै हुन्छ होला किनभने भन्दाखेरि त्यो सेलिब्रिटीको चकाचौँधबाट आफू कोसौँ टाढा, लाइट इयर्स टाढा भनौँ न, कयौँ प्रकाश वर्ष टाढा भएको हुनाले त्यस्तो मलाई लागेको अनुमान मेरो। त्यो चकाचौँधपूर्ण जीवनका कारण पनि हामी जस्ता सर्वसाधारण मानिसहरू सेलिब्रिटीहरूप्रति आकर्षित हुन्छौँ। कतिपयले त देवी देवता ठानेर पूजा पनि गर्छौँ, त्यस्तो चलन छ। लोकप्रियताको शिखरमा रहेका बेला भारतीय सुपरस्टार राजेश खन्नाको कार गुड्ने बाटोको धुलोले कयौं युवतीहरूले आफ्नो सिउँदो सजाउँथे रे। कयौं भारतीय युवतीहरूले राजेश खन्ना, सुपरस्टार राजेश खन्नालाई आफ्नो सपनाको राजकुमार ठान्थे अनि त्यो धुलो, कार गुड्दा जुन धुलो उड्छ त्यो बाटोको धुलोले आफ्नो सिउँदो सजाउँथे भनिन्छ। यसैगरी अर्का एकदम उम्दा अभिनेता देव आनन्द कालो कोट लगाएर निस्कँदा युवतीहरू उनलाई भेट्न पाइन्छ कि भनेर छतबाट हाम फाल्न खोज्ने हुँदा उनलाई कालो कोट लगाउन प्रतिबन्ध लगाइएको थियो रे। यस्तो पढ्न पाइन्छ, सुन्न पाइन्छ। दक्षिण भारतमा श्रीदेवीलाई देवीका रूपमा पूजा गरिन्थ्यो। यसैगरी
अहिले अभिनेता सोनू सुदको मन्दिर बनाएर उनलाई भगवान ठानेर पूजा गरिएका समाचारहरू आइरहेका छन्। सोनू सुदले यो कोरोना भाइरस महामारीमा अलपत्र परेका कामदारहरूको उद्धार गरेको, उनीहरूलाई सहयोग पुर्याएको हुनाले उनलाई भगवान सरह पूजा गरिन्छ भनिन्छ आजभोलि कति ठाउँमा। साह्रै ठुलो फ्यान फलोइङ भएको छ उनको यस कल्याणकारी कार्यले गर्दा। अब अलिकति सन् 1960 को दशकतिर फर्कौं। सन् 1960 को दशकमा सांगीतिक समूह द बिटल्स, नाम सुन्नुभएको होला, गीतहरू पनि सुन्नुभएको छ कि, लोकप्रियताको शिखरमा थियो। 1966 मा त्यस सांगीतिक समूहका फ्रन्टम्यान जन लेननले अन्तर्वार्ताका क्रममा "वी आर मोर पपुलर देन जीसस क्राइस्ट नाउ" यस्तो अभिव्यक्ति दिए। अन्तर्वार्ताको एउटा अंश यस्तो थियो। उनको भनाइको अर्थ थियो, अहिले हामी जीसस क्राइस्ट, क्रिस्चियनिटीका प्रवर्तक जीसस क्राइस्ट भन्दा पनि बढी लोकप्रिय छौं। संयोग के पर्यो भने त्यसै वर्ष द बिटल्स संयुक्त राज्य अमेरिकाको सांगीतिक यात्रामा निस्क्यो। त्यही यात्राको बेला पारेर एक अमेरिकी पत्रिकाले जन लेननको अन्तर्वार्ताको अंश प्रकाशित गरिदियो। त्यसपछि त के थियो र, लगत्तै संयुक्त राज्य अमेरिका, स्पेन, मेक्सिको र दक्षिण अफ्रिकामा द बिटल्स विरोधी प्रदर्शनहरू भए। द भ्याटिकनले पनि उक्त अभिव्यक्तिको निन्दा गर्यो। अन्ततः जन लेननले सार्वजनिक रूपमै क्षमा मागेपछि त्यो जनआक्रोश साम्य त भयो, तर यस घटनाले उक्त सांगीतिक समूहलाई एकदमै ठुलो, अपूरणीय भनौं न, अपूरणीय क्षति नै भयो। यस अभिव्यक्तिका कारण द बिटल्सको जुन क्रेज थियो, लोकप्रियता थियो, खास गरी क्रिस्चियन संसारमा, संसारभरि नै लोकप्रिय भए पनि यो एन्टी क्रिस्चियन अभिव्यक्तिको रूपमा लिइयो, क्रिस्चियन विरोधी अभिव्यक्तिको रूपमा लिइयो र उनको त्यो लोकप्रियता एकदमै घटेर गयो। पपुल्यारिटी ग्राफ एकदमै घटेर गयो। सांगीतिक समूहको लोकप्रियता, द बिटल्सको लोकप्रियता। सृजनात्मकता, व्यावसायिक र व्यक्तिगत मतभेदहरूका कारण द बिटल्स सन् 1970 तिर छिन्न भिन्न भयो। समूहका सदस्यहरूले आफ्नो सांगीतिक यात्रालाई निरन्तरता दिइरहे। उनीहरूले सोलो करियर भन्छन् नि, जसलाई सोलो करियर पर्सु गर्न थाले। त्यसपछि डिसेम्बर 8, 1980 मा 25 वर्षीय प्रशंसक, फ्यान भन्छन् नि जसलाई, मार्क डेभिड च्यापमनले न्युयोर्कमा लेननलाई उनकै स्टुडियो अगाडि गोली हानेर मारे। अब अहिले मार्क च्यापमन, मलाई लाग्छ मार्क डेभिड च्यापमन अहिले पनि जेलमै छन्। यस सम्बन्धमा अहिलेलाई यति नै। अब सेलिब्रिटीहरूकै जीवनतर्फ फेरि सबै सेलिब्रिटीहरूलाई सधैँभरि चर्चाको चाहना हुन्छ, त्यो भोक हुन्छ भन्ने पनि छैन। कति सेलिब्रिटीहरू आफ्नो व्यक्तिगत जीवनको चियो चर्चो नहोस् भनेर न्युज हाउन्ड्स, समाचारका भोका पत्रकारहरू, फोटोग्राफरहरू, पापाराजी भन्छन् नि जसलाई, पापाराजीहरूबाट
भागिरहेका हुन्छन्। उनीहरूलाई आफ्नो व्यक्तिगत जीवन एकान्तमा जिउन कसैले नहेरिदियोस् भन्ने पनि चाहना हुन्छ कति बेला। प्यारिस, फ्रान्सको राजधानी प्यारिसमा अगस्त 30, 1997 मा आफ्नो प्रेमी दोदी अल फयदसँग रहेको बेला यसै गरी प्रिन्सेस डायना, द प्रिन्सेस अफ वेल्स लाई पापाराजीहरूले यसै गरी लखेटिरहेका थिए। यसरी यिनै पापाराजीहरूबाट भाग्ने क्रममा राजकुमारी डायना, बेलायती राजकुमारी डायना र दोदी अल फयद उनका प्रेमीको कार दुर्घटनामा परि मृत्यु भएको मानिन्छ। यस सम्बन्धमा अनेक थरी षड्यन्त्रका सिद्धान्तहरू पनि छन्। यस सम्बन्धमा यहाँ चाहिँ चर्चा नगरौँ। तर धेरै सेलिब्रिटीहरूलाई तपस्वीको जस्तो वा आम नागरिकको जस्तो श्याम श्वेत जीवन होइन, त्यो चकाचौँधको संसार, त्यो लाइमलाइट आवश्यक हुन्छ। उनीहरूका तस्बिरहरू, भिडियोहरू, समाचारहरू जति धेरैले हेर्छन्, पढ्छन्, उनीहरू बारे जति चर्चा हुन्छ अनि फ्यान फलोइङ, प्रशंसकहरूको झुण्ड जति ठुलो हुन्छ, त्यसैका आधारमा हो उनीहरूले विज्ञापनमा खेल्न पाउने, चलचित्रमा अभिनय गर्न पाउने, मोडलिङका विभिन्न असाइनमेन्ट्सहरू पाउने। त्यसरी नै हो। तर यी सबै अवसर प्राप्त भएन भने उनीहरूलाई आफ्नो जुन उच्च जीवन स्तर, जुन हाई लाइफ भनिन्छ नि, त्यो कायम गर्न सम्भव हुँदैन। अनि के गर्ने? सेलिब्रिटीहरूले हाम्रा परम्परागत संस्कृति, परम्परा, सभ्यता अनुरूप व्यवहार गरिदिए असाध्यै राम्रो। तर उनीहरूको व्यक्तिगत जीवन पनि छ, व्यक्तिगत छनौटहरू पनि छन्। ती छनौटहरू, त्यो जीवन, त्यो हाई लाइफ हामी जस्ता जनसाधारणसँग मिल्दैन भन्ने पनि हामीले नबिर्सनु राम्रो हुन्छ जस्तो लाग्छ। यस कोट अनकोट वैश्य युगमा परम्परागत जीवन पद्धति अनुसार चलेर मात्रै त्यो उच्च स्तरको जीवन बाँच्न नसकिने हुनाले नै होला हाम्रा धेरै जसो सेलिब्रिटीहरूले पश्चिमा संस्कृति, चालचलन, बोलीचाली टुटेफुटेकै अङ्ग्रेजी भए पनि अगालेको, बोलेको पाइन्छ, व्यवहारमा छ्यापछ्याप्ती पाइन्छ। हाम्रा सेलिब्रिटीहरूले कतिपय नेपालीका लागि डिस्पोजेबल जस्तो लाग्ने जीवन जिउनका लागि आवश्यक आर्थिक स्रोतको जोहो गर्न, यसो गर्न पनि विज्ञापन, मोडलिङ गर्नै पर्ने हुन्छ होला। यस्तो जीवन मध्यम वा निम्न मध्यम वर्गका नेपालीहरूले जिउने जीवन पक्कै पनि होइन। तर त्यसो भन्दैमा आधा पेट खाएर, ठिकठाक लुगाहरू लगाएर, प्लेन किसिमका लुगाहरू लगाएर बजारमा महँगोमा बिक्ने थोरै च्यातिएका प्यान्ट जस्ता फ्यासनेबल लुगाहरू होइन, साधारण लुगाहरू लगाएर हिँड्नु पनि भएन। त्यो ग्ल्यामरस संसारका, त्यो चकाचौँध संसारका प्रतिनिधिहरूले त्यसरी हिँड्दाखेरि जुन उनीहरूप्रतिको आकर्षण कम हुन्छ कि भन्ने हुन्छ नि, त्यसैले उनीहरूले हामीहरूले जस्तो लुगा लगाउने, साधारण लुगा लगाउने, साधारण जीवन बाँच्ने त्यो अपेक्षा गर्नु पनि त्यति नै उचित हुँदैन। सामाजिक सञ्जालहरूले हाम्रो जीवनका हरेक पक्ष छुँदै गर्दा सेलिब्रिटीहरूको जीवनशैलीको पनि आलोचना गर्ने क्रम बढ्दै गएको छ। यस्तो ईर्ष्यावश पनि भएको हुन सक्छ।
उहाँहरूले उनीहरूले यो पश्चिमा संस्कृति, कला, जीवनशैली अगाले र हाम्रो सांस्कृतिक सभ्यतागत अतिक्रमण भयो भनेर पनि यस्तो विरोध भएको हुन सक्छ। कतिपय अवस्थामा सचेत नागरिकहरूबाट स्वस्थ आलोचना भएको पनि हुन सक्छ। यो खास गरी सामाजिक सञ्जालहरूमा धेरै नेपालीलाई के खाउँ के लाउँ भइरहेको यस्तो कोरोना भाइरस ग्रस्त समय छ। यस्तो कठिन समयमा धेरैले जागिरबाट हात धोएको, कामविहीन भइरहेको, रोजगारविहीन भइरहेको समयमा ब्रान्ड विशेषको प्रवर्धन गरेर शारीरिक तन्दुरुस्ती प्रदर्शन गरेर मोडलिङ गरेर जुन हाई लाइफ जिउनेहरू विरुद्ध व्यक्तिगत वा सामूहिक रूपमा यो सामाजिक सञ्जालहरूमा सेलिब्रिटीहरूप्रति रोष आक्रोश प्रकट भएको पनि हुन सक्छ। सेलिब्रिटी संस्कृतिले विपरीत संस्कृतिलाई पनि प्रवर्धन गर्न, हाम्रो मौलिक सभ्यता संस्कृतिलाई पनि प्रवर्धन गर्न मद्दत गरिरहेको हुन सक्छ। सामाजिक सञ्जाललाई मैले सामाजिक जन्जाल भने, सामाजिक जन्जालको यस समयमा यस प्रवृत्तिले हाम्रो मौलिक भाषा, संस्कृति, परम्परा, सभ्यतालाई पुनर्जीवन दिन सहयोग गर्यो भने असाध्यै राम्रो भयो, असाध्यै राम्रो हुन्छ। यहाँनिर अमेरिकी जीवन पद्धति, जीवन मूल्य पद्धति अर्थात् अमेरिकन वे अफ लाइफ, अमेरिकनिजम विरुद्ध एन्टी अमेरिकनिजम, एउटा फ्यासनको रूपमा नै विकास भएको एन्टी अमेरिकनिजमको उद्भव भएको तथ्यलाई पनि स्मरण गर्दा राम्रै हुन्छ। तर सेलिब्रिटीहरूले व्यापारिक उत्पादनहरूको प्रचार प्रसार गर्छन् भन्दैमा उनीहरूलाई पनि हामीले कुनै प्रोडक्ट जस्तो ठान्नु उपयुक्त पक्कै पनि हुँदैन। स्वस्थ आलोचना स्वीकार्य हुन्छ, तर खास गरी सामाजिक सञ्जालहरूमा ट्रोल गरिरहने, व्यक्तिगत स्वतन्त्रताको सीमा नाघेर आलोचना गर्ने गर्दा उनीहरू विषादग्रस्त हुने, डिप्रेसनमा जाने भन्छन् नि, जसलाई उनीहरूमा आत्महत्या जन्य प्रवृत्ति देखिने जस्ता हानिकारक असरहरू पनि देखिन सक्छन्। त्यस्तो सम्भावना रहन्छ होला, रहन्छ नै। यस्तो असरहरू देखिए भने त्यसको जिम्मेवार चाहिँ को हुने, हैन? ट्रोल गर्नेहरू हुने कि नहुने? सदा सर्वदा आलोचना गर्नेहरू, सामाजिक सञ्जालहरूमा आलोचना गर्नेहरू यसप्रति जिम्मेवार ठानिने कि नठानिने एउटा महत्त्वपूर्ण प्रश्न छ यो। मुख्य चासो र चिन्ताको विषय के भने एक किसिमको सेलिब्रिटी संस्कृतिले हाम्रा नेताहरूलाई पनि गाँज्न थालेको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली कुनै बेला ट्विटरमा निवर्तमान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भन्दा कम प्रतिक्रियात्मक देखिएनन्। आफूप्रति लक्षित हरेक जसो प्रतिक्रिया जस्तै क्षुद्र प्रकृतिको भए पनि त्यस्तो प्रतिक्रियाको उत्तर दिन देशको सर्वोच्च जननिर्वाचित शासकसँग, त्यो पनि यस कठिन महामारीको सङ्कटपूर्ण समयमा प्रशस्त समय रहेको अति तीतो अनुभव गरे आम नागरिकले। प्रधानमन्त्री ओलीले आफैले भनेको कोट अनकोट नाफाको जीवनको ज्यादै महत्त्वपूर्ण अंश खेर फाल्नु हुँदैन थियो। त्यो पनि देश
महाव्याधिग्रस्त भएको समयमा धेरै रियाक्टिभ भएर तत्कालीन 2/3 बहुमत प्राप्त सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले राजनेताको रूपमा एउटा अब्बल राजनेताको रूपमा आफूलाई स्थापित गरेर इतिहास बनाउने एउटा राम्रो अवसर गुमाए। देश महामारीग्रस्त भएको बेला ओली सरकारको बिलो पार पर्फर्मेन्सको इतिहासले निर्मम मूल्याङ्कन गर्नेछ, गर्नु पनि पर्छ। यसैगरी भारतीय राष्ट्रिय कांग्रेसका नेता राहुल गान्धी पनि सामाजिक सञ्जालमा ज्यादै सक्रिय देखिन्छन्। तर ख्याल गर्नुपर्ने कुरा के भन्दाखेरि सामाजिक सञ्जाल केन्द्रित सक्रियता, फलोवर्सको संख्या, त्यसका आधारमा मात्रै निर्वाचनमा पक्कै पनि विजयी होइन। यो निर्वाचनमा विजयी हुन राजनीति गर्ने व्यक्तिहरूले, समाज सेवा गर्ने व्यक्तिहरूले खाली ट्विट मात्रै गरेर हुने कुरा भएन, फेसबुक पोस्ट मात्रै गरेर भएन, व्हाट्सएपमा मात्रै सक्रिय भएर भएन। उनीहरू त मैदानमै खट्नुपर्छ, समाजमै रहनुपर्छ, समाजकै सेवा गर्नुपर्छ, जनताहरूसँग प्रत्यक्ष भेटघाट गर्ने, घुलमिल हुने र आफ्ना एजेन्डाहरू राख्ने, उनीहरूका गुनासोहरू सुन्ने र सम्बोधन गर्नतिर लाग्नुपर्छ। राजनीति फोहरी खेल हो भने नेताहरूले गर्ने भनेको फोहोर सफा गर्ने हो। एको च्याम्बरमा भजन मण्डलीहरूको माझमा रमाउने पक्कै पनि होइन। भजन मण्डलीहरूलाई हेक्कार होस्, जीवनको सन्ध्याकालमा इन्द्रियहरू शिथिल भइसकेपछि, अन्य कुनै पुरुषार्थका बाटाहरू नरहेपछि, गर्न नसकिने भएपछि हो भजन गाउने, त्यो पनि प्रभुको, परमात्माको। यो बेला बेलामा खैँजडी बजाएर, मुजुरा बजाएर धार्मिक कार्यक्रमहरूमा भजन गाउने कुरा चाहिँ छुट्टै भयो। अब शेरबहादुर देउवाको प्रधानमन्त्रीत्व कालतर्फ लागौं, 5औं प्रधानमन्त्रीत्व कालतर्फ। उनको सम्बन्धमा भन्नै पर्ने हुन्छ, 100 दिन दिने मधुचन्द्र अर्थात् हनीमुनका फोस्रा कुरा छोडिदिउँ। शेरबहादुर देउवा सरकारको अग्नि परीक्षा सुरु भइसकेको छ महाकाली ट्विन प्रकरणबाट। यसै पनि वर्तमान क्रमले यस्ता धेरै मधुचन्द्रहरू यस अघिका प्रधानमन्त्रीत्व कालहरूमा बडो मजाले मनाइसकेकै छन्। इतिहासमा सुनाम राख्ने आफ्नो यो करिब करिब अन्तिम अवसर गुमाए भने देश र देशवासीले पक्कै पनि माफ गर्ने छैनन् जस्तो लाग्छ देउवालाई। अहिले महाकाली ट्विन प्रकरणमा देउवा सरकारको तीव्र कटु आलोचना भइरहेको छ। प्रत्यक्षदर्शीहरूले भारतीय सुरक्षाकर्मीले ट्विन काटिदिँदा दार्चुलाको मालघाटबाट महाकाली तर्ने क्रममा जयसिंह धामी महाकालीमा खसी बेपत्ता भएका हुन् भनेर भनिसकेका छन्। यता सरकार भने छानबिन चलिरहेको छ भन्दै आम नागरिकलाई चुप लाग्न चेतावनी दिइरहेको छ। गृह मन्त्रालयको वक्तव्यको सार त्यही हो। त्यसैगरी चुप लाग्न भनिरहेको छ जतिखेर गोविन्द गौतम कञ्चनपुरको सीमाञ्चलमा भारतीय अतिक्रमणको विरोध गरिरहेको थियो एउटा समूह, स्थानीयहरूको समूह, त्यही समूहमाथि भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली भूमिमा
गोली चलाउँदा गोविन्द गौतमको मृत्यु भएको हो, एसएसबीले हत्या गरेको हो। त्यसो त भारतीय ज्यादती नौलो होइन। सीमाञ्चलमा यस्ता ज्यादतीका घटनाहरू हरेक दिन जसो घटित भइरहन्छन् र प्रत्येक जसो घटनामा नेपाली राज्य, नेपाली सरकार चुप लागेर बस्छ, देखेको नदेखे जस्तो गर्छ। देउबा सरकारका लागि ट्विन प्रकरण भन्दा पनि अझ गम्भीर लिटमस टेस्ट, अग्नि परीक्षा जस्तो गम्भीर कडा परीक्षा मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट हुने देखिन्छ। यसको संसदबाट अनुमोदन गर्नको लागि दबाब आइरहेको छ भनिन्छ। अनि यसको विरोधमा, यो एमसीसी कम्प्याक्टको विरोधमा हरेक दिन जसो सडकमा प्रदर्शन भइरहेका छन्। यतातिर संयुक्त राज्य अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट अनुमोदन गर्नुको लागि असाध्यै दबाब छ सरकारलाई। त्यसै गरेर चीनको बेल्ट एन्ड रोड इनिसिएटिभलाई पनि अगाडि बढाउन त्यसै किसिमको दबाब होला नै। यी दुईवटा एमसीसी र बीआरआई को एक किसिमको टक्कर जस्तो देखिएको छ नेपालमा। महाशक्ति राष्ट्र संयुक्त राज्य अमेरिका र उदाउँदो महाशक्ति राष्ट्र चीनको टक्कर देखिरहेको छ नेपालमा। अनि सरकार, जनता, देश त्यही टक्करको बीचमा घाइते भएको जस्तो, निरीह भएको जस्तो आम जनताले अनुभव गरिरहेका छन्। अमेरिका र चीन एमसीसी र बीआरआई का लागि नेपालमा लडिरहँदा फेरि एकपटक भारतले नै नेपालको धमिलिएको पानीमा ठुलै माछा मार्यो भने आश्चर्य नमाने हुन्छ। नेपालमा भारतको जुन पकड छ, एकदम गहिरो पकड छ, जसलाई वाइस लाइक ग्रिप भन्छु म, त्यो पकडको अब यहाँ चर्चा गर्नु त्यति आवश्यक नपर्ला। उसको पानीमाथिको, नेपालको पानीमा उसको स्वार्थ, राजनीतिक कोर्समा उसको स्वार्थको बारेमा अब धेरै जानकार नै हुनुहुन्छ यहाँहरू पनि जस्तो लाग्छ मलाई, विज्ञहरू हुनुहुन्छ। यसरी अमेरिका र चीन एमसीसी र बीआरआई का लागि लड्दा यिनीहरूका कन्फ्लिक्टिङ इन्ट्रेस्ट, परस्पर विरोधी स्वार्थहरूको चेपमा नेपाल परिराखेको छ। नेपाललाई नै घाटा हुने हो यिनीहरूको कन्फ्लिक्टले गर्दाखेरि अन्ततः। त्यसो त यो देशमा हरेक विषयका असाध्यै विषयविज्ञहरू, अब्बल विषयविज्ञहरूको कमी छैन। उहाँहरूको जुन करिडोर्स अफ पावर भनिन्छ नि, त्यहाँ पहुँच छ पक्कै पनि। उहाँहरूका कुराहरू पनि बढी सुनिन्छन्। उहाँहरूले नजानेको, नबुझेको विषय धेरै छैन। त्यसैले यस सम्बन्धमा यसभन्दा बढी चर्चा यो प्रस्तुतिमा नगरौँ। कार्यक्रम सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्रतिक्रिया दिनुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला। यहाँहरूको हृदय जितेको छ भने लाइक पनि गरिदिनु होला। यस्तै यस्तै प्रस्तुतिहरू लिएर भविष्यमा पनि यहाँहरू समक्ष आउने नै छु। अहिलेलाई यति नै, धन्यवाद।